Hello and welcome back to Excel. Let's begin our class. So आजको क्लासमा चाहिँ हामी सर्टिङ सिक्न जाँदैछौँ है. सर्टिङ सबैभन्दा सिम्पल, इजी एन्ड युजफुल फंक्सन हो है. तपाईले कुनै पनि डाटालाई अल्फाबेटिकल अर्डरमा सर्ट आउट गरेर राख्नु पर्यो भने तपाईको सर्टिङ युज गरिन्छ है. सो यहाँ चाहिँ मेरो डाटाहरु छ, नेम छ, एड्रेस छ र सेल छ है. सो अब म चाहिँ यो डाटालाई चाहिँ तपाईको के गर्नु पर्यो त भन्दा अल्फाबेटिकल अर्डरमा राख्नु पर्यो भने के गर्ने त भन्दा तपाईले यहाँ गएर सिलेक्ट गर्ने. सिलेक्ट गरेपछि यहाँ गएर तपाईको यहाँ है लास्टमा अप्सन छ, यहाँ सर्ट एन्ड फिल्टरको अप्सनमा छ. यहाँ गएर सर्ट ए टु जेड छ, सर्ट जे टु एड छ है. सो दुईटा अप्सन छ. तपाईले जस्तै न्युमेरिकल्समा तपाई एसेन्डिङ र डिसेन्डिङ हुन्छ, त्यस्तै गरेर तपाईले यहाँ एउटा अल्फाबेटिकल स्टार्टिङ देखि गर्न सक्नुभयो, एउटा अल्फाबेटिकल एन्डिङ देखि जेड देखि एसम्म या ए देखि जेड सम्म जस्तै गर्ने हुन्छ है. सो मैले पहिला सुरु चाहिँ ए टु जेड गरेर देखाउँछु. सो ए टु जेड गरेपछि तपाईले के गर्छ त भन्दा एक्सपान्ड द सिलेक्सन या कन्टिन्यू करेन्ट सिलेक्सन भन्छ. एक्सपान्ड द सिलेक्सन गरेर गर्नु भयो. ओके गरेपछि तपाईको यहाँ सर्ट भयो है. यो है पहिला अब अर्कै थियो, अब यहाँ एलेन, ज्याक, मेज, पिटर, र्याग्नर र विलियम आयो. तपाईको अल्फाबेटिकल अर्डरमा सिलेक्ट के गर्दा सर्ट गरे है. नेक्स्ट अर्को तपाईको अप्सन भनेको यही गएर सर्ट एन्ड फिल्टरमा गएर यहाँ सर्ट जेड टु ए भनेको अब चाहिँ ठ्याक्कै अपोजिट है. अब एसेन्डिङ नभएर डिसेन्डिङ जस्तै गरेर हामीले गर्न मिल्छ है. सो यस्तो गरिदियो भने तपाईको के हुन्छ, यहाँ सर्ट गरिदिनुस्. त्यसपछि विलियम, र्याग्नर, पिटर, मेज, ज्याक एन्ड एलन है. तपाईको के आयो त यो फेरि अपोजिटमा आयो है. सो दिस इज द सर्ट फंक्सन. सर्ट फंक्सनले चाहिँ तपाईको जस्तै यो चेन्ज भयो भने यसको डाटाहरु पनि आफै चेन्ज हुँदै जान्छ है. तपाईले त्यो चिन्ता गर्नु पर्दैन. कोहीले चाहिँ फेरि चेन्ज गर्नुपर्छ कि भन्नुहुन्छ, चेन्ज गर्नु पर्दैन है. यो आफै सर्ट आउट गर्दै हुन्छ. ओके, थ्यांक यू फर दिस सेसन है. सी यू इन नेक्स्ट सेसन. गुड बाय.